मेरू रिपोर्ट। इस कार्यक्रम का प्रायोजन मेरो देश मेरू जगदम्बा सीमेंट, देश को मेरुदंड जगदम्बा स्टील, विंटो सीरियसली मिक्स्ड अप फ्रूट। प्राइम ब्लेड बाट बनेको शाखाको टोर स्टेल र टीएमटी छड नै प्रयोग गरौ। एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी हो एबिसी टेलिभिजन। म रविन्द्र पौडेल, कार्यक्रमको ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुम्लिङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि। र हामी तपाईँलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाडिया होस्, तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि समान छन् सबै नेपालीका सपना र सङ्घर्ष। देशैभरि छरिरहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताका समस्या, समस्याका कारण, अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रणी पनि। हो, हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजमा। विभिन्न घटनामा लैङ्गिक हिंसामा परेका पाल्पाका 11 महिलालाई राहत वितरण गरिएको छ। नेपाल परिवार नियोजन संघ पाल्पा शाखाले घरेलु हिंसामा परेका श्रीमान, सासु, ससुरा लगायतबाट हिंसामा परेका जिल्ला तथा जिल्ला बाहिरका 11 महिलालाई नगद राहत वितरण गरेको हो। कार्यालयले उनीहरूलाई नगद 1,000 रुपियाँ सहयोग प्रदान गर्दै लैङ्गिक हिंसाको बारेमा छलफल तथा अन्तर्क्रिया समेत गरेको छ। जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएका र प्रहरी अनुसन्धानबाट लैङ्गिक हिंसामा परेका महिलालाई कार्यालयले राहत रकम वितरण गरेको हो। जिल्ला प्रहरी कार्यालय पाल्पामा गत आर्थिक वर्षमा 74 र यो आर्थिक वर्षको 4 महिनाको अवधिमा 13 लैङ्गिक हिंसाका उजुरी परेका छन्। माघ भएको लामो समयपछि गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा पर्यटक प्रहरी खटिएका छन्। लुम्बिनीमा आउने पर्यटकहरूको सुविधा तथा सेवाका लागि पर्यटक प्रहरी खटाइएको रूपन्देही प्रहरी प्रमुख एसपी राजेन्द्र ढकालले जानकारी दिनुभयो। आइतबार लुम्बिनीमा एक कार्यक्रमका बीच लुम्बिनी विकास कोषका उपाध्यक्ष कर्मास्याङ्गु शेर्पाले पर्यटक प्रहरीका लागि आवास र कार्यालयको साँचो पर्यटक प्रहरीलाई हस्तान्तरण गर्नुभयो। कार्यक्रममा बोल्दै उपाध्यक्ष शेर्पाले विगतमा इलाका प्रहरी कार्यालय लुम्बिनीले कोषको विभिन्न सामाजिक कार्यमा सहयोग पुर्याएको स्मरण गर्दै पर्यटक प्रहरीले पनि पर्यटक आगमन वृद्धिका लागि सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। 2035 सालमै पर्यटक प्रहरीको स्थापना भए पनि 2070 सालमा आएर मात्र मन्त्री परिषदको निर्णय अनुसार दरबन्दी थप भएर उपत्यका बाहिर 11 पर्यटकीय स्थानमा 227 पर्यटक प्रहरी खटिएको पर्यटक प्रहरी प्रमुख प्रहरी निरीक्षक वसुन्धरा खड्काले बताउनुभयो। लुम्बिनीमा 10 पर्यटक प्रहरीको दरबन्दी रहेको छ, तर नेपाल भारत नाका बेलहियामा समेत पर्यटक प्रहरी राख्नुपर्ने भएकाले 3 बेलहियामा र 7 लुम्बिनीमा खटिने खड्काले जानकारी दिनुभयो। सुन्तला उत्पादन राम्रो भए पनि रोल्पाको धवाको सुन्तलाले भने बजार पाउन सकेको छैन। बाटो घुमाएर अन्त्य लगेकाले सुन्तलाले बजार पाउन नसकेको 37 बिनमाली पुनले दुखेसो पोख्नुभयो। सुन्तलाले बजार नपाउँदा सस्तो मूल्यमै सुन्तला बिक्री गर्नु परेको उहाँको भनाइ छ। रोल्पामा सुन्तला खेती गर्नेहरूले बजारको उचित व्यवस्थापन नहुँदा खुल्ला टुँडीखेलमै बेच्ने गरेका छन्। सुन्तलाको सिजनमा बाटैमा एकमुष्ट बेच्न पाउने भए आफूलाई सहज हुने उहाँको भनाइ छ। रोल्पामा वार्षिक रूपमा अनुमानित 3,204 मेट्रिक टन सुन्तला उत्पादन हुने गरेको छ। जिल्ला कृषि विकास कार्यालय रोल्पाका बागवानी अधिकृत विकास खरेलका अनुसार सुन्तला बालीका लागि 719 हेक्टर क्षेत्रफलमध्ये 554 हेक्टर क्षेत्रफल उत्पादनशील मानिएको छ। सुन्तलाबाट रोल्पालीले वार्षिक 2,26,68,000 बराबरको आमदानी गर्ने गरेको बताइएको छ। सरकारले मध्यपश्चिमका पहाडी क्षेत्रलाई सुन्तला बालीको पकेट क्षेत्र बनाउने लक्ष्य अनुसार रोल्पाका 14 सुन्तला बालीका लागि पकेट क्षेत्र बनाइएको छ। बलि प्रथाका विषयमा नेपाली समाजमा मिश्रित मत पाइन्छ। विभिन्न जाति र समुदायमा बलि दिने र नदिने विषयमा फरक फरक विचार छ। तैपनि प्रायजसो समुदायमा कुनै न कुनै नाममा बलि दिने चलन पुरानै हो।
अखिले बाराको बरियारपुरमा सबैभन्दा बढी बलि दिने गढीमाई मेला सुरु हुने क्रममा छ। तर बलि रोक्न सर्वोच्च अदालतमा मुद्दा दर्ता भएपछि मेलाले झनै चर्चा भएको छ। मेलामा चढाइने बलि प्रथाको संसारभर चर्चा चलिरहँदा बाराको गढीमाई परिसरमा भने मेलाको तयारी धुमधामका साथ भइरहेको छ। बाराको बरियारपुर गाविसमा हरेक 5 वर्षमा लाग्ने गढीमाई मेलाले यस वर्ष सबैभन्दा बढी चर्चा पाएको छ। अन्तर्राष्ट्रिय जगतमा टिप्पणीसँगै बलि रोक्न सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएपछि मेलाले झैँ चर्चा पाएको हो। अधिवक्ता अर्जुन अर्याल, सरोज नेपाने र पशु कल्याण तथा अनुसन्धान केन्द्रका निर्देशक गीता प्रसाद दाहालले बिहिबार मात्र बलि रोक्न सर्वोच्चमा रिट दर्ता गरे। झन्डै 10 लाख दर्शनार्थीको उपस्थिति हुने र लाखौँको संख्यामा पशु बलि दिइने गढीमाई परिसरमा भक्तजनहरूको भिड लाग्न सुरु भइसकेको छ। तिथि अनुसार मङ्सिर 11 गतेदेखि मेला लाग्ने भए पनि छठ लगत्तै गढीमाईमा भक्तजनहरूको भिड लाग्न सुरु गर्दछ। 10 लाख बढी दर्शनार्थीलाई व्यवस्थापन गर्न मेला सञ्चालक समितिले परिचालन गरेको हजारौँ स्वयंसेवकहरू मेलाको व्यवस्थापनमा दिनरात खटिरहेका छन्। विश्वमा बढी बलि चढाउने मेला भनिए पनि मन्दिर परिसरमा पूजा गर्न पुगेका कतिपय दर्शनार्थीहरूले बलि दिएर धर्म प्राप्त नहुने बताउँछन्। चितवनबाट मेला भर्न पुगेका भरत शर्मा दाहालले पशुलाई मारेर धर्म नमिल्ने बताए। बलि दिनु चाहिँ अब त्यति राम्रो चाहिँ होइन, अर्काको शरीरलाई मारेर बलि दिनु त त्यति राम्रो होइन, तैपनि यसलाई चाहिँ सनातन धर्म चाहिँ चल्दै आएको धर्मलाई चाहिँ एकैचोटि हुँदैन गर्न मिल्दैन भन्दाखेरि चाहिँ मान्छ त्यो चाहिँ सपोर्ट चाहिँ कम हुने हुँदा यसलाई बिस्तारै कम गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ। दशैँ तिहारमा शक्तिपीठहरूमा बलि दिँदा चुपचाप रहनेहरू गढीमाईको बलिको विरोधमा लाग्नु उपयुक्त नभएको तर्क गर्छन् स्थानीय समाजसेवी ध्रुव कुमार शाह। बलि पर्दा भन्नाले हाम्रो देशभरिमा प्रत्येक पीठहरूमा बलि चढाउने गरिन्छ। दसैँमा भयो, घर घरमा खसी बोका काट्ने, कुखुरा काट्ने काम हुन्छ, परेवा काट्ने काम हुन्छ, तपाईँको बलि चढाउने काम हुन्छ, कहीँ दुर्गा मन्दिरको नाम दुर्गा माईको नामले हुन्छ, कहीँ तपाईँको पूर्णागिरीले हुन्छ, कहीँ तपाईँको मनकामना माईलाई कहाँ हुन्छ। त यो सबै हामीले परम्परादेखि आइरहेको चिजहरूलाई बन्द गरिदियो भने यो हाम्रो देशको परम्परालाई नै ढाका पुग्ने काम हुन्छ कि हुँदैन। उता मेला सञ्चालक समितिले भने संस्थागत रूपमा बलि नमागिएको तर्क गर्दै भाकल पुरा भए बलि दिन आउने आस्थावानहरूलाई समितिले व्यवस्थापन मात्र गरिदिने बताएको छ। परम्परा र आस्थाको विरोध गर्न नमिल्ने भन्दै स्वतस्फूर्त बलि दिन आउनेहरूको उपयुक्त व्यवस्थापन मात्र समितिले गर्ने सञ्चालक समितिका महासचिव मोतीलाल कुशवाहाको भनाइ छ। त्यो दर्शनार्थीको भाकलको विरोधमा हामी जाँदैनौँ। त्यो भक्तजनको इच्छा आकाङ्क्षाको कुरो हो, भक्तजनको हितको कुरो हो। त्यसमा हामीले कुनै यो सदियौँबाट चलिआएकालाई हामी एउटा परम्परागत धार्मिक हिसाबले त्यसको विरोधमा हामी जाँदैनौँ। हामीलाई बलि कसैले ल्याऊ भन्दैनौँ, कसैले नल्याऊ भन्दैनौँ। जब हामीले कसैसँग मागेकै छैन भने हाम्रो रोक्ने अधिकार चाहिँ हुँदैन। त्यसकारण दर्शनार्थीहरूले भक्तजनहरूले ल्याएको बलिलाई हामीले व्यवस्थापन यो मेला समितिले व्यवस्थापन गरिदिने मात्रै हो। सञ्चालन स्थलमा छौँ र गढीमाई मन्दिरको अगाडि बसेर मैले यो दृश्य देखाइरहेको छु र गढीमाईको मेला आउन लागिरहेकै अब 2-3 दिन बाँकी रहेको अवस्थामा यहाँ दर्शनार्थीहरूको भिड निकै बढेको छ र दर्शनार्थीहरू निकै टाढाबाट भारतका विभिन्न सहरहरूदेखि नेपालका विभिन्न क्षेत्रबाट यहाँ दर्शन गर्नको लागि आइरहनु भएको छ र यसपटकको यो मेला यस कारणले पनि चर्चित छ कि विश्वभरिमा सबैभन्दा बढी बलि चढाइने मेलाको चर्चा र परिचर्चा विरोध र समर्थनमा विभिन्न कुराहरू आइरहेका छन् र यो बिचमा यो मेला हुन गइरहेको छ र यो मेलामा जुन आस्था जुन विश्वासका साथ भक्तजनहरू आइरहेका छन् त्यो विश्वासलाई तोड्नु हुँदैन भन्ने यहाँका स्थानीय पुजारीहरूको भनाइ छ भने बलि दिएर धर्म कमाउन सकिँदैन भन्नेहरूको तर्क पनि बलियो बन्दै गइरहेको छ। जसले जे भने पनि गढीमाई सबैको आस्थाको प्रतीक बनेको त्यति बेला गढीमाईले सबैको इच्छा पुरा गरिदिउँ हाम्रो पनि शुभकामना। एबिसी रिपोर्टर शरण कर्माचार्य, गढीमाई बारा। पाँच वर्षमा लाग्ने मेलाकै कारण बाराको कलैयादेखि मेला स्थलसम्मको बाटो बनाइएको छ। मेलामा हजारौँ अटाउन सक्ने गरी पाण्डालहरू निर्माण हुँदैछन् र नेपाल तथा
भारत का विभिन्न शहर आया व्यापारी धमाधम आपको पसल निर्माण करने क्रम तीव्रता दिया। 11 गते तांत्रिक विधिबाट थारू समुदाय का पुजारी ने सुरू में खीर त्यसपछि पंच बलि दिए मेला में औपचारिक बलि दिन सुरू हुन्छ। विधिपूर्वक पूजा करे मंदिर में आप दियो जल्ने गरेको जनविश्वास छ। सधैं झैं यस वर्ष पनि 10,000 बड़ी रागा र 2,00,000 बड़ी बोका हाँस कुखुरा को बलि चढ़ने अनुमान गरिएको छ। हम फेरि आउँछौं। पातलो जनसंख्या अनि बाह्रै मास चिसो हुने उपल्लो डोल्पाको विद्यालयमा पनि शिक्षक र विद्यार्थीको चाप छ भन्दा जो कसैलाई पत्याउन मुश्किल हुन्छ। कारण नेपालका अधिकांश हिमाली जिल्लाका विद्यालयमा पढाइ नै हुँदैन, तर उपल्लो डोल्पाको फोक्सुन्डोमा रहेको तापरिजा माविमा भने विद्यार्थीको चाप त छँदैछ, विद्यालयको नतिजा पनि लोभलाग्दो रहेको छ। माथिल्लो डोल्पाको फोक्सुन्डो गाविसमा रहेको तापरिजा माध्यमिक विद्यालय माथिल्लो डोल्पाकै नमुना विद्यालयको रूपमा चिनिएको छ। उपल्लो डोल्पामा रहेका विद्यालयहरूमा पढाइ नै नहुने खबर बाहिर आइरहेको बेला तापरिजा माध्यमिक विद्यालयले भने हरेक वर्षको प्रवेशिका परीक्षामा उत्कृष्ट अङ्क र नतिजा ल्याउँदै आएको जिल्ला शिक्षा कार्यालय डोल्पाले जनाएको छ। वैदेशिक संस्थाको सहयोगबाट सञ्चालन भइरहेको यस विद्यालयलाई अमेरिका, स्विजरल्यान्ड, फ्रान्स लगायतका देशहरूले व्यवस्थापनमा सहयोग गरेका छन्। 300 विद्यार्थीहरू भएको विद्यालयमा विद्यार्थीहरूको चाप पनि दिन प्रतिदिन बढ्दै गएको छ। सदरमुकाम दुनेदेखि 2 दिन टाढा तापरिचा माविमा पर्याप्त भौतिक संरचना मात्र होइन एउटा विद्यालयमा हुनुपर्ने सबैजसो सेवा सुविधाहरू छन्। सदरमुकाम दुनेदेखि 2 दिन टाढा तापरिचा माविमा पर्याप्त भौतिक संरचना मात्र होइन एउटा विद्यालयमा हुनुपर्ने सबैजसो सेवा सुविधाहरू छन्। त्यसैले पनि यहाँको पठन पाठन गुणस्तरीय छ, जसका कारण यहाँ विद्यार्थीहरूको घुइँचो लाग्ने गरेको स्थानीय बासिन्दा निमा लामाले बताए। यसरी राम्रो नतिजा ल्याउनुको कारण त एउटा के होला भने चाहिँ हामीले चाहिँ एउटा सिस्टममा सबै गयो भने त पक्कै पनि त्यसले चाहिँ राम्रोसँग नतिजा ल्याउँछ कि जस्तो पनि लाग्छ। त्यसैले हाम्रो चाहिँ एउटा कुरा सिस्टम पनि राम्रो छ, मेरो चाहिँ एउटा जस्तै टिम वर्कहरू जस्तै टिचरदेखि लिएर यहाँको चाहिँ समितिहरूदेखि लिएर सबै आआफ्नो ठाउँबाट चाहिँ एक्टिभ अनि त्यसपछि तापरिचा विद्यालय आवासीय विद्यालय हो, त्यसैले केही भौतिक पूर्वाधारको अभाव छ। यता पर्याप्त शिक्षक दरबन्दी पनि छैन। यस्तोमा विद्यालयलाई तापरिचा सहयोग समाज समितिले सहयोग गरिरहेको विद्यालय व्यवस्थापक सेन्डुक लामाले बताए। अब समस्या भन्नु पर्दा चाहिँ समस्या त अब धेरै नै हुन्छ। समस्याहरू जस्तै चाहिँ कुनै बेला चाहिँ आवासीय भएको हुना चाहिँ भौतिक संरचना नपुगेको, अब हाम्रो चाहिँ यो मावि स्तर भयो निमावि स्तर चलाए पनि यहाँ चाहिँ हाम्रो चाहिँ नेपाल सरकारबाट चाहिँ शिक्षकको चाहिँ दरबन्दीहरू चाहिँ पूर्ण रूपमा चाहिँ व्यवस्था गर्न नसकेको चाहिँ त्यो। लामाका अनुसार विद्यालयमा रहेका 21 कर्मचारीहरूमध्ये प्राविमा 6, निमाविमा 1 र माविमा 1 गरेर जम्मा 9 सरकारी शिक्षक रहेका छन्। बाँकी सबै शिक्षकको व्यवस्था तापरिचा सहयोग समाजले गरिरहेको छ। एबिसी रिपोर्टर रामचन्द्र नेउपाने उपल्लो डोल्पा। विद्यालयमा बौद्ध धर्मावलम्बी विद्यार्थीहरूको बाहुल्यता छ, त्यसैले यस विद्यालयमा बोन्पो धर्मग्रन्थ अनुसारको एउटा विषय पनि पढाइ हुने गरेको छ। यस्तै यहाँको विद्यालय पोसाक पनि फरक छ। यता राष्ट्रगान गाउनु अघि आफ्नै भाषामा प्रार्थना गर्ने चलन पनि यहाँको पुरानै चलन हो। नतिजा र सञ्चालन शैलीले मात्र नमुना नभई यस विद्यालय पर्यटकीय महत्त्वका दृष्टिले पनि नमुनाकै रूपमा रहेको छ। यस विद्यालय नेपालकै गहिरो से फोक्सुन्डो ताल नजिकै पर्ने भएकाले यहाँ पुग्ने आन्तरिक तथा बाह्य पर्यटकहरू समेत यहाँको वेशभूषा र सांस्कृतिक पक्षबाट आकर्षित भएका पाइन्छ। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। ब्युरो रिपोर्टर यस कार्यक्रमका प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट देशको मेरुदण्ड जगदम्बा स्टील विन्डो सिरियसली मिक्स्ड अप फ्रुट हामी छौ हामी हौ प्राइम ब्लेडबाट बनेको साखाको टोर स्टेल र टिएमपी छड्नै प्रयोग गरौँ।